नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। एकपछि अर्को गर्दै सतहमा आउने राजनीतिक किचलो र भ्रष्टाचारका श्रृङ्खला कम थिएनन् नेपालमा। यसैबीच कोरोनाको कहर आयो। धेरै ढिलो नगरिकन लकडाउन, स्वास्थ्य परीक्षण गर्ने भनेर सरकारले सुरु मात्र के गरेको थियो, फेरि त्यही स्वास्थ्य सामग्रीमा घोटाला र सत्तारूढ दलको नयाँ राजनीतिक किचलो छताछुल्ल भयो। विपदको बेला नेकपा भित्रैको निर्वस्त्र खिचडीले गाउँको गल्ली गल्लीसम्मै पोल्यो। यो खिचडी सेलाउन नपाउँदै बाहिरबाट अर्को प्रहार गरियो, जसले हरेक नेपालीको छातीमा चोट लागेको छ। नेपाली जनताको छातीमा जुत्ता प्रहार भएको छ। नेपाली जनता टुलु हेरेर बस्ने बाहेक केही गर्न सक्ने स्थिति अहिले रहेको छैन। यो चोट आउन सक्ने पहिलेदेखिकै एक किसिमको आशंका त थियो, तर सुरक्षा कवच हामी आफैले नलगाउँदा आज नमिठो घाउ सहनु परेको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रा लागि वर्षौं पुरानो यस्तो घाउ हो जो न आफै निको हुन्छ न त हामी त्यसको उपचार गर्न प्रयत्न गर्छौं। फलस्वरूप आफ्नै आँखा अगाडि छातीभरि पीडा सहँदै आफ्नो भूभाग गुमाउनु परेको छ। हिजो मात्रै भारतले एकतर्फी रूपमा नेपालको भूगोलमा रहेको लिपुलेख कालापानीबाट चीनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर जोड्ने सडक ट्र्याकको उद्घाटन गरेको समाचार पढ्नु पर्यो। आफ्नो देशको माटोमा एक छिमेकीले सडक बनाएर उद्घाटन गर्छ, अर्को छिमेकीले मौन बसेर हेरिरहन्छ। जसले सबैभन्दा पहिले सूचना पाउनु पर्थ्यो, प्रतिक्रिया जनाउनु पर्थ्यो, उसले अरू सबै नागरिकले विरोध जनाएपछि बल्ल केही बोल्ने चेष्टा गर्यो। यो जस्तो विडम्बना र दुर्भाग्य के हुन्छ नेपालीका लागि? भारतले नयाँ राजनीतिक नक्सामा नेपालको कालापानी क्षेत्र समावेश गरेको 6 महिनापछि नेपाली भूभाग व्यास र गुन्जी हुँदै लिपुलेखसम्मको सडक मार्ग उद्घाटन गरेको छ। 5 वर्ष अघि भूकम्पले नेपाल अस्तव्यस्त भएको बेला भारत र चीनले नेपालसँग सल्लाह नै नगरी लिपुलेख पासबाट व्यापारिक मार्ग बनाउने सहमति गरेकोमा अहिले कोरोना महामारीका बीच भारतले सडक मार्ग उद्घाटन समेत गरेको छ। यसले भारतको हेपा प्रविधि र नेपाललाई हेर्ने दृष्टिकोण प्रस्ट्याएको छ। साथै यस सम्झौतामा चीनले मौनता साध्नुलाई कम आंकलन गर्न सकिँदैन। चीनियाहरूले पनि सिंहदरबारमा गएर प्रदर्शन गर्ने चेष्टा गर्न थालिसकेका छन्। यस्तो अवस्थामा नेपालले छिमेकी भनेर मात्रै बस्ने हो भने विश्वबाट नेपाल क्रमशः एक्लिँदै जानेछ। अब नेपाल र नेपालीले भारत र चीनबाट आउने मुठ्ठीभर सहयोग र अनुदानको लोभमा नपरी तिनलाई हेर्ने चस्माको पावर परिवर्तन गर्न जरुरी देखिएको छ। भारतका संघीय रक्षा मन्त्री राजनाथ सिंहले शुक्रबार ट्वीट गर्दै अब भारतीय तीर्थयात्रीलाई मानसरोवरको यात्रा गर्न सहज हुने भन्दै प्रसन्नता व्यक्त गरे। नेपाल सरकार यसबारे जानकार रहे नरहेको र आगामी कदम के हुने भन्ने प्रश्नमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल सरकारले विभिन्न सञ्चार माध्यमबाट सो क्षेत्रमा पछिल्लो भारतीय गतिविधिबारे जानकारी पाएको र यसबारे स्पष्ट विवरण दिन भारतीय दूतावास मार्फत भारत सरकार समक्ष आग्रह गरिएको बताए। लिपुलेख कालापानीबारे सरकार सजग छ। भारत सरकारबाट स्पष्ट विवरण आएपछि नेपाल सरकारले के कस्तो प्रतिक्रिया दिने भन्ने आधिकारिक धारणा सार्वजनिक गर्नेछ भन्ने उही पुरानो शैलीको जवाफ थियो परराष्ट्र मन्त्रीको। भारतले बिना जानकारी, बिना समन्वय एकपछि अर्को काण्ड मचाउँदै गइरहेको छ, तर हामी भने हरफ अनुसारका प्रोटोकलको पालना गरिरहेका छौं। प्रोटोकलका शब्दमा नेपाल हराउँदा दिन दहाडै आफ्नो भूमि मिचेर सडक सञ्जाल बनिसक्दा पनि सरकार यता त्यसै अल्मलिएर बसेको छ। भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा नेपाली भूभाग अतिक्रमण गर्दा वा उसले नेपालको लिपुलेख कालापानी क्षेत्रमा सैनिक राखेर गतिविधि गर्दा पनि हाम्रो सरकारका तर्फबाट बहानाबाजीका प्रष्टीकरण मात्रै आइरहेका छन्। नेपाल सरकारले भन्यो, हामीले विभिन्न चरणमा कुरा राखेका छौं, सचिव मन्त्री स्तरमा वार्ता भएको छ, लिखित पत्रचार गरेका छौं, भारतले यसमा वार्ता गर्न सहमति जनाएको छ। ऐजन खोइ त अहिले त भारतले सरकारलाई निर्लज्ज हुने गरी वास्तविकता देखाइदिएको छ। भारतले न त नेपाल सरकारको कुरा बुझेको देखियो न त सुनेको। यसको मतलब नेपाल सरकारको तर्फबाट सशक्त रूपमा कुरा राख्न नसकेको भन्ने प्रष्ट देखियो। जनता धेरै कराए, त्यसैले यसो कुरासम्म उठाइदिउँ भने जस्तो गरी काम गरियो। भारतले वार्तामा नबस्ने गरी आफ्नो नियत नबदले पनि नेपालले पुरानै रटान छोड्न सकेन। जनप्रतिनिधिको प्रतिनिधित्वको संसदीय अन्तर्राष्ट्रिय समितिले तत्काल मिचिएका नक्सा सहितको नक्सा जारी गर्न सरकारलाई निर्देशन दिँदा समेत जनताले चुनेर पठाएका सांसदको बोली सरकारले सुनेन। चौतर्फी दबावपछि प्रधानमन्त्रीले भनेका थिए, यो सरकारले नक्सा होइन, जमिन नै फिर्ता ल्याउनेछ। खोइ त प्रधानमन्त्रीज्यू, कहिले आउने हो त्यो समय? यसबाट उब्जिएको प्रश्नको जवाफ प्रधानमन्त्रीले अब नेपाली जनतालाई दिनु नै पर्नेछ।
भारतले नेपाली भूमि लिपुलेकबाट चीन सहितको नाका जोड्ने सडक निर्माण सकेर उद्घाटन गरे पनि स्थानीय स्तरमा यसबारे कुनै जानकारी छैन। शुक्रबार भारतीय सञ्चार माध्यममा तवाघाट लिपुलेक सडक उद्घाटन गरेको समाचार आएपछि यहाँका सरकारी निकाय लगायत स्थानीय चकित भयो। सबै कुरा थाहा पाएर पनि थाहा नपाए जस्तै सुतेको कुम्भकर्ण सरकारको गल्तीको मूल्य आज नेपाली जनताले चुकाउनु परेको छ। यस्तो संवेदनशील विषयमा एक पटक विरोध स्वरूप कूटनीतिक नोट भारतलाई बुझाएर आफ्नो जिम्मेवारी पूरा गरेको सम्झिने यो सरकार र यसको संयन्त्रले माखो नमार्दा आज नेपालीले आफ्नो भूमिमा टेक्न समेत पाउँदैनन्। भारतले एकतर्फी रूपमा नेपाली भूभागमा सडक विस्तार गर्नु नेपालको सार्वभौमिकता, सम्प्रभुता र स्वतन्त्रतामाथिको हस्तक्षेप हो। भारतको यो कार्यले नेपालको सार्वभौमिकतामाथि आघात पुगेको छ। भत्सना लागेको भारतको यो हेपाहा रवैया र नेपाल सरकारको उदासीनताको परिणाम हो नेपाली भूभाग गुम्नु। केही नेता, सीमाविदहरू, नागरिक समाज, विद्यार्थीले सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट भारत सरकारको यो हरकतको विरोध गर्दै नेपाल सरकारले तुरुन्तै यसबारे ठोस कदम चाल्न ढिला गर्न नहुने भन्दै दबाब दिएका छन्। भारतले कालापानी क्षेत्र औपचारिक रूपमा आफ्नो नक्सामा पारेपछि नेपाल सरकारले बोर्डर आउटपोस्ट BOP स्थापना गर्न गरेको निर्णय कागजमै सीमित भएको छ। नागरिक समाजले आफ्नै पहलमा नेपालको नयाँ नक्सा बनाएर सरकारलाई बुझाएपछि प्रधानमन्त्रीले नक्सा होइन गुमेको नेपाली भूभाग ल्याउने तयारीमा छौ भनेर टार्नुको साटो नेपालले पनि आफ्नो सम्पूर्ण भूभाग समेटेर नयाँ नक्सा जारी गर्न सकेको भए सायद अन्तर्राष्ट्रिय दबाव पर्न सक्थ्यो कि सायद भारतले वार्ता गर्ने भनेर थाती राखेको विषयमा यो प्रकारको मनमानी गर्दैन थियो कि। तर हामी नराम्ररी चुकिसकेका छौं जसको फाइदा भारतले उठाइरहेको छ। आज कोरोनाको कहर छ, लकडाउन छ, तर सीमा गुमेको शोकमा युवा विद्यार्थीहरू सडकमा आएका छन्। सरकारलाई प्रश्न गरिरहेका छन्, सरकार सीमा बेच्यो कि मिच्यो थाहा चाहियो। यो केवल सडकमा उत्रिएका युवा विद्यार्थीहरूको मात्र होइन, 3 करोड नेपालीको प्रश्न हो। सरकार मिचिएको सीमाबारे थाहा चाहियो। आफ्नो सीमा मिचिएकोमा विरोध गर्नु कुन अपराध हो? सरकार विरोधका लागि सडकमा आएकाहरूलाई पक्राउ गर्ने हो कि सीमा विवादबारे भारत र चीनको धारणा माग्ने हो? सीमा विवाद हामी मिलाउँछौं, यो कूटनीतिक मामिला हो, हामी पहल गर्दैछौं भन्दा भन्दै भारतले सडक बनाएर उद्घाटन नै गरिसक्यो। तिम्रो पहल कता मोडियो? विवाद उत्कर्षमा पुगिसक्यो, वार्ता पनि माथिल्लो स्तरबाटै गरिनुपर्छ होइन र? अरू बेला सामान्य हाई हेल्लो गर्न पनि नेपाल र भारतका प्रधानमन्त्री बीच टेलिफोन वार्ता हुन्छ भन्ने सुनिन्छ त। यो बेला चाहिँ किन टेलिफोनको तार काटेको? निकै समय भयो, अब अरूबाट पार लाग्ने छाटकाट देखिँदैन। त्यसैले प्रधानमन्त्री स्तरबाटै यो कुराको टुङ्गो लगाउनुपर्छ। हुन त भारतले नेपाली भूमि लिपुलेक कालापानीमा सडक ट्र्याकको उद्घाटन गरेको प्रति नेपाल सरकारले गम्भीर आपत्ति जनाएको भनेर आएको छ। तर परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै कडा आपत्ति जनाएर मात्रै यसको समाधान हुँदैन। विज्ञप्ति त यसअघि नै जारी गरिएकै हो नि। त्यसैले पुरानो विवादलाई समाधान गर्न अब नयाँ तरिका, नयाँ बाटो, नयाँ अठोट चाहिन्छ। लिखित नोट मात्र होइन, अब प्रधानमन्त्री स्तरबाटै 1-to-1 वार्ता गर्नुपर्छ। तर्कसङ्गत र यथेष्ट प्रमाण सहित बलियो डायलग गर्न सक्नुपर्छ। नेपाली जनता, नेता, सरकार, प्रतिपक्ष सबैको एउटै स्वर हुनुपर्छ। यसका लागि विगतमा पनि भएको थियो, आज पनि हुन्छ र भोलि पनि सबैको स्वर एक हुनेछ। र त्यो स्वर राष्ट्रको कार्यकारीले अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन ढिला गर्नुहुन्न। वार्ता नै आलटाल गरेपछि अबको बाटो कानुनी लडाईको नै हो। यसका लागि खुट्टा नकमाइकन सरकार अघि बढ्नुपर्छ। यसको अर्को विकल्प छ भने पनि सरकारले जनतामाझ राख्न सक्नुपर्छ। अब बहानाबाजीले मात्रै हुँदैन। गुमेको भूमि नेपाली जनतालाई सरकारले फिर्ता दिलाउनुपर्छ। नेपाली जनता यसका लागि हर कुनै चुनौती सामना गर्न तयार छन्। अपेक्षा यति हो, अब सरकार कुर्सी जोगाउन होइन भूमि जोगाउन लागोस्। लिपुलेकको मुद्दा 2018 सालमा उठ्यो। पञ्चायती सरकारले यति गम्भीर विषयलाई 30 वर्ष लुकाएर राख्यो। 2048 सालमा यो जनता समक्ष आयो। कालापानी मार्च पनि भयो। तर भारतको पेलहा सरकारले कहिल्यै हाम्रो कुरा सुनेन। भारतसँग हामी युद्ध गर्न सक्दैनौं, यो अवस्था आउँदैन र आउनु पनि हुँदैन। तर देशमा दरो भनिएको सरकार छ, उसले आफू भएको आभास नेपाली जनतालाई दिन सकोस्। यो चुनौतीसँग जोडिएको ठूलो अवसर पनि हो। अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने? सबै नेपाली मातृभूमि बचाऊ अभियानमा एकजुट हौं। जय देश, जय स्वाभिमान, जय नेपाल। आफ्ना प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्। फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ।
प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ। तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन। यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्। अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाछ्यु गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्। यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।